तपाईहरु सामाजिक सञ्जाल चलाउनुहुन्छ भने हर्कसाम्पाङ राईलाई पक्कै चिन्नुहुन्छ अनि धरान उपमहानगरपालिकाका मेयर हुन् भन्ने पनि पक्कै चिन्नुहुन्छ होला। आजको भिडियो सामग्रीमा हामी हर्कसाम्पाङ को हुन् भन्ने विषयमा विशेष चर्चा गर्ने छौं। आउनुहोस् भिडियोलाई सुरु गरौं। हर्कराज राई उर्फ हर्कसाम्पाङ एक नेपाली राजनीतिज्ञ र सामाजिक कार्यकर्ता हुन्। उनी धरान उपमहानगरपालिकाका वर्तमान मेयर हुन्। खोटाङको खार्तमछामा 2039 सालमा जन्मिएका हुन् उनी। शुक्रबारे माविबाट एसएलसी दिएर उनी 2055 सालतिर उच्च शिक्षाका लागि धरान झरेका हुन्। उनले महेन्द्र बहुमुखी क्याम्पसबाट राजनीति र समाजशास्त्रमा स्नातक गरेका छन्। पूर्व ब्रिटिस लाउरेका छोरा हर्कले केही समय धरानको ट्युसन सेन्टरमा अङ्ग्रेजी र कम्प्युटर पढाए र रोजगारीका लागि 6 वर्षसम्म इराक र अफगानिस्तानमा पनि बिताए। साहित्यमा रुचि भएका उनी गीत लेख्छन् र गाउँछन् पनि। एक दशक अघि मिसिङ हट नामको एल्बम पनि निकालेका छन् हर्कसाम्पाङले। उनमा देशलाई केही गरौँ भन्ने भावना थियो। कुनै काम सुरु गरेपछि निरन्तर लागिरहने जिद्दी र विद्रोही स्वभाव छ उनको। 2072 सालतिर धरान हुँदै जाने 105 मिटरको मदन भण्डारी राजमार्गले धनकुटे रोड किनारमा सयौँ परिवारलाई उठीवास लगाउने भएपछि सङ्घर्ष समिति बनेर आन्दोलन भएको थियो। समितिमा उनी सहसंयोजक थिए। उनको टर्निङ पोइन्ट त्यही धनकुटे रोड विस्तार विरुद्धको सङ्घर्ष बन्यो। त्यसपछि नै साम्पाङ धरानको सामाजिक मुद्दाहरूमा आवाज उठाउन थाले। भ्रष्टाचार र व्यथिति विरुद्ध निरन्तर बोल्न थाले। जनजीविकाको ससाना विषयमा आवाज उठाइरहँदा नै आफूलाई विश्वास गरेको साम्पाङ ठान्छन्। मैले ठुलो मुद्दा उठाएको होइन, जनजीविकाको विषयमा आवाज उठाएको हो। जनतालाई ठुलो कुरा चाहिएको पनि होइन रहेछ, उनी भन्छन्। खानेपानीको विषय उठाए, नगरपालिका र बिपी प्रतिष्ठानको भ्रष्टाचारबारे बोले, सुकुम्बासी संरक्षण र व्यवस्थापनबारे बोले, सडकको खाल्डाखुल्डी र महँगी नियन्त्रणबारे पनि आवाज उठाए। त्यसैले जनताले मलाई नियालिरहनु भएको रहेछ। स्थानीय मुद्दा मात्र होइन, सीमा अतिक्रमण र एमसिसी विरुद्ध पनि उनी कहिले एक्लै प्रदर्शनमा हिँड्थे, कहिले सीमित सङ्ख्यामा आफ्नो समर्थकहरूको साथमा विरोध प्रदर्शन गर्थे। सीमा अतिक्रमणको मुद्दा चर्किँदा उनले इटहरी स्थित नेपाली सेनाको पूर्वी प्रेतना अघि पनि पुगेर सेनालाई ब्यारेकमा होइन सिमानामा खटाऊ भन्दै प्रदर्शन समेत गरेका थिए। सर्दु खोला जथाभावी उत्खनन भएको विरोधमा जाँदा ठेकेदारको समूहले उनका समर्थकहरूलाई घाइते समेत बनाएको थियो। पछि प्रहरीले उल्टै उनी र उनका साथीहरूलाई मुद्दा चलाएको थियो। खानेपानी पाइप तोडफोड गरेको आरोपमा पनि उनी पक्राउ परेका थिए। उनी जे गर्छन् सामाजिक सञ्जाल फेसबुकबाट लाइभ गर्छन्। धरान र विदेशमा रहेका हजारौँ मानिस उनीसँग त्यसरी जोडिएका छन् र उनको अभियानबारे जानकार छन्। उनले चुनाव चिन्ह लौरो पाएपछि सबैवटामा घर दैलो गर्न पाएनन्। फेसबुकबाट नै चुनावी अभियान गरेका थिए। साम्पाङ आफ्नो शक्तिको स्रोत निष्ठा र निरन्तरता भएको बताउँछन्। उनी 2076 धरानको मेयरको उपनिर्वाचनमा पनि उठेका थिए। त्यसबेला मात्र उनले 422 मत पाए। त्यसबेला पनि धरानेहरूले परिवर्तनको पक्षमा मत दिँदै कम्युनिस्टगढमा पहिलो पटक काङ्ग्रेसका उम्मेद्वार तिलक राईलाई जिताए। कम्युनिस्टले जित्दै आएको धरानमा काङ्ग्रेसलाई जिताउँदा पनि आश गरे जस्तो काम हुन नसक्दा धरानेहरू निराश थिए। यसपालि उनीहरूले उपयुक्त पात्रको रूपमा आफूलाई मत दिएको साम्पाङको भनाइ छ। राजनीतिक दलहरूले धेरै लापरवाही गरे। खानेपानी माग्न जाँदा प्रहरी लगाउने मुद्दा लगाउने गरेपछि जनतामा वितृष्णा बढेर गयो। जनप्रतिनिधिहरू जो सत्तामा पुगे पनि दुरुपयोग गरे। चुनावी मैदानमा मैले टक्कर दिने स्थिति बन्यो। जनताले विश्वास गर्नुको कारणबारे उनी भन्छन्, उपनिर्वाचनमा हारे पनि म सधैँ जनताको माझमा थिएँ। टोलटोलमा समस्याहरू बुझ्दै हिँडिरहेँ। मेरो त्यो निष्ठा देखेर पनि मलाई मत दिनुभयो। राजनीतिक दलहरू चुनावको बेला मात्र घर दैलो गर्दै जान्छन्। 2076 उपचुनावमा भने उनी तिनै मुद्दा लिएर एक्लैको निर्णयले स्वतन्त्र उम्मेद्वार बनेका थिए।
भ्रष्टाचार मुक्त समाज र पारदर्शी शासन उनको मान्यता रहेको छ। उनी धरानको खानेपानीको व्यवस्थापन आफ्नो पहिलो जिम्मेवारी भएको बताउँछन्। उनी भन्छन्, धरानका सबैलाई खानेपानी व्यवस्था गरेपछि मात्र मेरो जित हुन्छ। आस्था र सिद्धान्तको हिसाबले आफू कम्युनिजम मन पराउने साम्पाङ बताउँछन्। सैद्धान्तिक हिसाबले कम्युनिजम मन पराउँछु तर कुनै पार्टीको सदस्यता लिएको छैन। गरिब दुखीहरूकै हितमा काम गर्छु, उनीहरूको संरक्षण गर्छु। उनले भने, म राजनीतिमा रहिरहँदिन। राजनीतिक दलहरूका नेताहरू राम्रो नभएर मात्र हामी आउनु परेको हो। सेवा प्रवाह राम्रो हुनुपर्छ। अहिले जितेको छु, एक कार्यकाल गर्छु, पछि फेरि आवश्यकता पर्यो भने निरन्तरता हुन सक्छ। हस् त, आजका लागि धराने मेयर अर्क साम्पाङ राईबारे भिडियो सामग्री यति नै। यी र यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई धेरै साथीहरूसम्म पुर्याउन सेयर पनि गरिदिनुहोला। धन्यवाद।